हेलो नमस्ते OnePix नेपालको YouTube च्यानल र Facebook पेजमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ र आजको भिडियोमा रहेको छ हामीले जुन अपलोड गरेको भिडियोहरुमा पोस्टर फ्रेम थम्बनेल पिक्चर कसरी राख्ने। पोस्टर फ्रेम र थम्बनेल पिक्चर भनेको एउटै हो र थम्बनेल पिक्चर अथवा पोस्टर फ्रेम कसरी राख्ने भनेर हामीले जुन YouTube मा भिडियो अपलोड गरिसकेपछि पछि पनि चुज गर्न मिल्छ अथवा तपाईले अपलोड गर्दा गर्दै त्यतिखेर पनि बनाउन मिल्छ। छुट्टै सफ्टवेयर राख्नु पर्दैन। त्यसको लागि तपाईले भने एउटा चाहिँ तपाईको ब्राउजरमा एउटा एक्सटेन्सन चाहिँ राख्नु पर्ने हुन्छ। सुरुमा तपाईले एक्सटेन्सन राख्नको लागि माथिको तपाईको त्यो ब्राउजरमा रहेको साइडतिरको राइट टप राइटमा यहाँनिर रातो हाइलाइट यहाँनिरको 3 डटमा जानु होला। यहाँ गरिसकेपछि तल यहाँनिर आउँछ एउटा एक्सटेन्सन्स भन्ने छ। अब यहाँनिर यो ड्रप डाउनमा क्लिक गरेर हेर्नु होला। म त्यही गर्छु एक्सटेन्सन अनि यहाँनिर म्यानेज एक्सटेन्सनमा आउनु होला। अब यहाँनिर तपाईहरुलाई चाहिने भनेको यो चाहिँ ट्युबबडी भन्ने एउटा छ। यसले चाहिँ एसईओ ट्यागहरु जेनेरेट गर्न ट्यागहरु सजेस्ट गर्न र प्लस तपाईको चाहिँ पोस्टर फ्रेमहरु पनि अथवा थम्बनेल पिक्चरहरु पनि बनाउन यसले काम गर्छ र यो चाहिँ तपाईको चाहिँ ब्राउजरमा इन्स्टल गरेर यहाँ चाहिँ यो चाहिँ टगल बटन चाहिँ अन तिर राख्नु पर्ने हुन्छ। यतातिर म चाहिँ बिट आईक्यूलाई चाहिँ अफ गरेर राखेको छु र आईडीएमबाट गएर यहाँ भिडियोहरु डाउनलोड गर्नु पर्यो भने यहाँ यसलाई पनि अन गरेर राखेको छु। यसरी गर्न सक्नुहुन्छ। यदि तपाईको ब्राउजरमा छैन भने एक्सटेन्सनमा आउनु होला। यहाँनिर तपाईले लेफ्ट साइडतिर यो क्रोम वेब स्टोर भन्ने छ यहाँबाट टान्न सक्नुहुन्छ। जस्तै यहाँ क्लिक गरेर नयाँ ट्याबमा आउँछ र माथि यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ सर्च एक्सटेन्सन एन्ड थेम्स भन्छ। तपाईको चाहिँ क्रोम ब्राउजरको थेमहरु पनि सर्च गर्न मिल्छ र एक्सटेन्सन सर्च गर्न मिल्छ। यसको चाहिँ यो नाम चाहिँ नोट गरेर राख्नु होला। ट्युब BUDDY बडी भन्ने छ। यो सर्च गरेर इन्टर गरिदिनु होला। अनि ट्युबबडी भनेर यहाँ देखाइराछ यही हो खास सुरुमा आउने। मैले चाहिँ यहाँ अलरेडी इन्स्टल गरेर यहाँ इन्स्टलेड भनिराछ। यो चाहिँ तपाईहरुले फ्रीमा युज गर्नु सक्नुहुन्छ र यो इन्स्टल गरेर तपाईको चाहिँ YouTube च्यानलमा भएको यहाँ अकाउन्ट चाहिँ यो जुन हुन्छ यो अकाउन्टलाई चाहिँ त्यो चाहिँ परमिसन दिनुपर्ने हुन्छ एक्सटेन्सनको। अहिले यहाँ यसरी क्लिक गर्यो भने तपाईको म रिमुभ फ्रम क्रोम भनिराछ यहाँबाट रिमुभ गर्नु पर्यो भने हटाउन मिल्छ। अब मेरो चाहिँ इन्स्टल भन्ने हुन्छ तपाईले मेरो चाहिँ यहाँ पहिले इन्स्टल भएकोले तपाईको इन्स्टल देखाएन। सपोज यसरी फिचर इट भन्ने छ। अब यसरी क्लिक गर्यो भने तपाईकोमा चाहिँ एड टु क्रोम भनेर आउँछ त्यो ट्युबबडी पनि। अब तपाईहरुले डिफरेन्ट यहाँ चाहिँ एक्सटेन्सनहरु छुट्टै एप युज नगरेर त्यो ब्राउजरमै एड गरेर चलाउन सक्नुहुन्छ। यहाँ जति पनि छ तपाईलाई चाहिने आवश्यक एक्सटेन्सनहरु यहाँ हरेक ब्राउजरमा एड गर्न सक्नुहुन्छ। र यो दुईटा ट्याब चाहिँ म क्लोज गरिदिन्छु र यहाँनिर चाहिँ तपाईको चाहिँ यो अन तिर हुनुपर्छ। अघि पनि भनिसके यो पनि क्लोज गरे। यसमा चाहिँ यो OnePix नेपालमा चाहिँ तपाई पहिलोपटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यहाँनिर तपाईको युट्युबमा लगइन गरिसकेपछि यहाँनिर युट्युब तपाईको यसरी आउँछ हैन। यो युट्युब यसरी आउँछ होम बटन भइसकेपछि यहाँनिर तपाईको च्यानल लगइन भएको हुन्छ र यहाँनिर च्यानलमा चाहिँ तल आएर वाइट स्टुडियो भन्ने हुन्छ। तपाई मोबाइलबाट पनि यो काम गर्न सक्नुहुन्छ। यहाँनिर वाइट स्टुडियोमा आउनु होला। अब वाइट स्टुडियोमा आइसकेपछि मेरो यो एउटा ब्लग च्यानल हो। यसमा चाहिँ सब्स्क्राइबर खासै छैनन्, भ्युज पनि खासै आउँदैन, कन्टेन्ट म खासै राम्रो बनाउँदिन। अब त्यसपछि यहाँनिर तपाईको एटातिर यो भिडियोज भन्ने छ यहाँनिर आउनु होला र भिडियोजमा आइसकेपछि प्राय म चाहिँ फोटोशपबाट बनाउने गर्छु थम्बनेलहरु। कहिलेकाहीँ यो म हतार भएको बेला अथवा कहिलेकाहीँ चाहिँ त्यो बनाएको छैन। यो भिडियो मानिलियो मैले चाहिँ बनाएको छैन, एउटा टिजर टाइपको भिडियो राखेको थिएँ 58 सेकेन्डको। त्यो भिडियोमा मैले अहिलेसम्म पोस्टर फ्रेम बनाएको छैन र यहाँनिर एउटा कुन चाहिँ वाला भने यसको पनि यो भिडियोको पोस्टर फ्रेम पनि मैले उबाटै बनाऊ यो यही ट्युबबडीबाट बनाऊ यहाँनिर देखाइराछ। यो चाहिँ मैले डाउनलोड गरेको छु होला। यहाँनिर डाउनलोड्समा हेरौँ। मैले हिजो डाउनलोड्स गरे जस्ट लाग्छ। अब त्यो खासै क्वालिटीको त आउँदैन। सो इन फोल्डर गरौँ। यो चाहिँ ठिकै देखिराछ। यो चाहिँ थम्बनेल पोस्टर यो पनि मैले फोटोशपमा नभएर यही युट्युब स्टुडियोबाटै बनाएको थिएँ। अब तपाईहरुलाई चाहिँ यो क्लोज गरिदिन्छु। यहाँनिर आएर अब ब्याक गरिदिन्छु र मेरो चाहिँ अब थम्बनेल बनाउनु पर्ने अथवा पोस्टर फ्रेम बनाउनु पर्ने यो भिडियो छ यसमा म बनाइदिन्छु। यसमा चाहिँ तपाईले चाहिँ भिडियोको चाहिँ सुरुमा पेन्सिल जस्तो आइकनमा गएर एडिट गर्नु होला र एडिट गरिसकेपछि तपाईले चाहिँ यहाँनिर सबै छ। यहाँनिर थम्बनेल चाहिँ 3 वटा चाहिँ उले डिफल्ट बनाइदिएको हुन्छ। यहीबाट छान्न पनि मिल्छ। अब यो तपाईको चाहिँ यो ट्युबबडीको फिचर्सहरु हो थम्बनेल एनालाइजर अनि थम्बनेल क्रिएट थम्बनेल भन्ने छ। अब हामीले चाहिँ बनाउने काम भनेको यही क्रिएट थम्बनेलबाटै हो। अब यहाँबाट यसरी क्लिक गरेर हामीले बनाउन सक्छौं। अब यो चाहिँ एउटा छुट्टै डायलग्स बक्स खुल्छ र अहिलेको हाम्रो युज भइरहेको पोस्टर फ्रेम यो छ। यहाँनिर देखाइराछ ओरिजिनल पोस्टर फ्रेम
हैन यहाँ थम्बनेल जेनेरेटर भनेर ट्युबबडी को खुलेछ हैन यहाँ चाहिँ अब 3वटा स्टेपहरु छ यहाँ चाहिँ सुरुमा चाहिँ ब्याकग्राउन्ड सेकेन्डमा लेयर्स छ अनि थर्डमा रिभ्यू भन्ने छ रिभ्यू अर प्रिभ्यू भन्छ हामीले सबै हेरेर लास्टमा पब्लिश गर्न सक्छौं यहाँ चाहिँ अब 3टा अप्सनहरु दिया छ ब्याकग्राउन्ड कहाँबाट ल्याउने जस्तो तपाईले यहाँ सोलिड कलर गर्नुभयो भने यो सोलिड ब्याकग्राउन्डहरु मात्र आउँछ तपाईले आवश्यकता अनुसार ब्याकग्राउन्डहरु यसरी सोलिड कलरको ब्याकग्राउन्डहरु डिफाइन गर्न सक्नुहुन्छ तपाईलाई नेसेसिटी अनुसार र यो कन्टिन्यू गरिदिनु भयो भने यही ब्याकग्राउन्ड हुन्छ ब्याकग्राउन्ड भइसकेछ मैले चाहिँ ब्याकग्राउन्ड अर्को यहाँनिरबाट स्टिल इमेज ल्याउन सक्छु यहाँबाट सोलिड ब्याकग्राउन्ड अरु पनि छ इमेजहरु ब्याकग्राउन्डहरु छ यो चाहिँ हामीले अपलोड गरे पनि हुन्छ यहाँ पनि हुन्छ यनीबाट पनि छान्न सक्नुहुन्छ अथवा अपलोड भनेर यहाँबाट यसरी क्लिक गरेर अरु पिक्चरहरु पनि अपलोड गर्न सक्नुहुन्छ तपाईले त्यो नगरौं हैन हामीले सिधै त्यो भिडियोको यहाँबाट तपाईले भिडियोको बाटो ल्याउन सक्नुहुन्छ यो सोलिड यहाँबाट एक पिक्चर हामीले अपलोड गर्न सक्छौं हैन यहाँ यसरी क्लिक गरेर हामीलाई चाहिएको कुनै पिक्चरहरु सपोज यही पिक्चर छ भने यसरी अपलोड गरेर त्योलाई पनि यसरी ब्याकग्राउन्डमा राख्न सक्छौं यो अपलोड भइराछ एकछिन टाइम लाग्ला त्यतातिर नजाऊ सोलिडमा हो भने यहाँबाट अब हामीले चाहिँ स्टिल फ्रेमबाट हो जस्तै हाम्रो त्यो भिडियोबाट ल्याउन सक्छौं यहाँ चाहिँ भिडियो छ अब भिडियोबाट कहाँबाट ल्याउने हैन पोस्टर फ्रेम हामीलाई चाहियो यहाँबाट बीचबाट एउटा फ्रेमबाट ल्याउन सक्छौं हामीले हैन ल सपोज मैले यही ल्याए हैन अथवा अरु पनि ल्याउन सकिन्छ यहाँबाट तपाईको प्रत्येक फ्रेमबाट यसरी एउटा भिडियो तानेर राख्न सक्नुहुन्छ भिडियोबाटै ल यहीँनेर राख्यो भने यहाँनेर तपाईको चाहिँ दुईटा बटनहरु देख्न सक्नुहुन्छ एडजस्ट फ्रेम भनेर योबाट क्लिक गरेर एटाउटा गर्न सक्नुहुन्छ यसलाई अलिकति यसरी तपाईलाई परफेक्ट लागेको यसरी क्लिक गरेर तपाईले त्यो राख्न सक्नुहुन्छ अब यसमा चाहिँ म अझै क्लिक गर्दिन्छु हामीलाई परफेक्ट लाग्ने चाहिँ हाम्रो भिडियो फ्रेमबाटै ल्याउन सक्छौं मलाई यही चाहियो रे ल सपोज त्यसपछि यो गरिसकेपछि तपाई तल चाहिँ यो ब्लू कलरको कन्टिन्यू देखिरहनु भएको छ यसमा क्लिक गर्दिनु होला र यसमा क्लिक गरिसकेपछि अब त्यो पोस्टर फ्रेम आयो हाम्रो भिडियोबाट आएको स्टिल फ्रेम ल्यायो त्यहाँ ब्याकग्राउन्ड अनि यहाँ थुप्रै छ डिलिट लेयर सेभ लेयर अप्सन छ यहाँबाट तपाईले एडिट गर्न सक्नुहुन्छ र यताबाट हेर्न सक्नुहुन्छ तपाईले टेक्स्ट इमेज शेप्स टेम्पलेट्स अनि फ्रेम्स इमोजिस छ हैन तपाईले के राख्ने हो यहीबाट टेक्स्ट राख्ने हो भने टेक्स्ट यहाँ लेख्न सक्नुहुन्छ जस्तै यो जलजलाको हो ब्लक टिजर अथवा ब्लकबाट लेख्छु अहिले टिजर अर्को फन्टमा यहाँ राखिसकेपछि टेक्स्ट कलर कस्तो राख्ने यहाँबाट तपाईले डिफाइन गर्न सक्नुहुन्छ ल मैले चाहिँ सेटोमै देखि प्लेन चुज गर्दै अनि त्यसपछि लेयर थप्ने भने यहाँ अब फन्ट साइजहरु यहाँ छ तपाईको फन्ट कस्तो राख्ने हैन यहाँ फन्ट स्टाइलहरु थुप्रै स्टाइलहरु छ मैले चाहिँ बोल्ड टाइपको फन्ट राख्छु अनि एड लेयर गरेपछि यहाँ आउँछ हैन यहाँ आउँछ हैन यो कसरी राख्ने यहाँबाट तपाईले ठुलो सानो बनाउन सक्नुहुन्छ जलजला ब्लक राखेर यो चाहिँ व्हाइट कलरमा अनि यसको चाहिँ स्याडोहरु पनि राख्न मिल्छ यता यसरी पनि राख्न मिल्छ कलरहरु डिफाइन गर्न मिल्छ मैले स्याडो राखेन नर्मल टेक्स्टको मात्र राखे र यहाँबाट टेक्स्ट स्टाइलहरु अर्को पनि चेन्ज गर्न सक्नुहुन्छ स्टोरी पनि आयो हैन अनि यस्तो टाइपको पनि आयो हैन यहाँ तपाईले जति पनि जस्तो रिसेट गर्न मिल्छ त्यसपछि यहाँ मैले बोल्ड नै राखे अझै बोल्ड राख्ने भने यो बोल्डमा क्लिक गर्नु अन्डरलाइन राख्ने अन्डरलाइन अब यो सेन्टर राइट अलाइनमेन्टहरु पनि छ अब यो चाहिँ अलाइन नचलाम यहाँ साइज पनि छ डबल एक्सएल अझै ठुलो हो हैन ट्रिपल एक्सएल अनि एक्सएल यसरी त्यो पनि म्यानुअल यसरी पनि गर्न सक्नुहुन्छ र यसको ब्राइटनेसहरु पनि यहाँबाट कन्ट्रोल गर्न मिल्छ अब त्यो त्यति धेरै डिटेलमा नजाऊ मोर नलेज मोर कन्फ्युजन हुन्छ मैले चाहिँ यो ठ्याक्कै जसलाई ब्लक गरे त्यसै इमेज यसको माथि अरु कुनै इमेज राख्न पनि मिल्छ हैन यहाँ स्टक इमेज भन्छ हैन यहाँ हामीसँग छ अब के राख्नु पर्यो भने यो पनि तपाईहरुले यसरी राख्न सक्नुहुन्छ मैले चाहिँ योलाई चाहिँ हटाइदे योलाई डिलिट गर्दिन्छु त्यसपछि अब शेपहरु पनि छ हामीले शेपहरु पनि राख्न सक्छौं डिफरेन्ट टाइपको शेप कलर कस्तो राख्ने जस्तै मलाई चाहिँ यहाँ स्टार चाहियो भनेपछि योलाई पनि एडजस्ट गर्न सक्छु यो स्टारलाई पनि यहाँबाट ब्राइटनेस एटाउटा सबै चेन्ज गर्न मिल्छ कस्तो राख्ने हैन ओपेसिटी अनि यिनीहरुको कस्तो इफेक्टहरु पनि राख्न मिल्छ र यसरी थुप्रै इफेक्टहरु राख्न मिल्छ र योलाई हटाउनु पर्यो यहाँनेर कलर चेन्ज गरिदिनु पर्यो भने अर्कै कलरमा पनि बनाउन मिल्छ यो अर्कै कलर ब्याकग्राउन्डसँग म्याच खायो म त्योलाई व्हाइट नै गर्दै यसरी कलरहरु पनि तपाई डिफाइन गर्न सक्नुहुन्छ स्टाइलहरु दिन सक्नुहुन्छ र योलाई पनि हटाउन सक्नुहुन्छ अब अर्को चाहिँ फ्रेम छ यो फ्रेम चाहिँ अहिले चाहिँ लक छ यो चाहिँ उसको लागि मात्र हो प्रोको लागि मात्र यो फ्री वालामा छैन अनि इमोजीहरु पनि छ तपाईले अरु इमोजीहरु पनि यसरी ल्याउन सक्नुहुन्छ पोस्टर फ्रेममा कस्तो टाइपको इमोजी ल्याउन सक्नुहुन्छ तपाईको भिडियो कन्टेन्ट अनुसार फन्नी टाइपको छ कि कस्तो छ यहाँबाट इमोजीहरु तपाईले
मोबाइलमा युज गरिरहनु भएको छ त्यो इमोजीहरू टान्न सक्नुहुन्छ यहाँबाट यसको लागि छुट्टै एप चाहिँदैन हैन यहीले गरिहाल्छ एउटा जस्ट अनि टेम्प्लेटहरू पनि छ यो टेम्प्लेट र फ्रेम चाहिँ दुईवटा चाहिँ यो प्रोलाई मात्र रहेछ यो अपग्रेड अनलक भनेको हामीले चाहिँ योलाई चाहिँ किन्नु पर्छ एक्सटेन्सन ल अनि त्यसपछि म टेक्स्ट अझै एउटा थप दिन्छु यहाँनेर चाहिँ टिजर भनेर लेखिदिन्छु टिजर त हैन अब त्यतिकै टिजर अब यो चाहिँ यहाँ आयो योलाई चाहिँ यसरी गरेर ट्वाक्क पारेर योलाई चाहिँ डिलिट गरिदिन्छु मैले यो टिजर भन्ने छ लाई अलि अर्को फन्टमा दिन्छु यस्तो फन्टमा र कलर चाहिँ यहाँबाट मैले ल रेड कलर डिफाइन गर्दै चुज गरिदिन्छु र यसको चाहिँ बाहिर अलि त्यो इफेक्ट पनि दिउँ यति भइसकेपछि मलाई अरु केही पनि लेख्नु पर्दैन के लेख्नुहुन्छ भने लेख्नुस् पिक्चरहरु राख्नुहुन्छ भने पिक्चरहरु राख्न सक्नुहुन्छ यहाँ तल माथि अरु अप्सन छ कस्टम छ यहाँ तपाईको आफ्नै पिक्चरहरु पनि राख्न सक्नुहुन्छ जस्तै मैले कुनै पिक्चर ल यस्तै पिक्चर एउटा राख्नु पर्यो भने अपलोडिङ हुन्छ एकछिन टाइम लाग्छ तपाईको नेट कति चलेछ त्योमा डिपेन्ड गर्छ र यो आइसक्यो अब यो पिक्चर पनि यसरी राख्न सक्नुहुन्छ पिक्चर माथि पिक्चर यो लेयरहरु पनि छ अब यसलाई एडिट गर्न फेरि यहाँ अप्सनहरु दिया छ तपाईले गर्न सक्नुहुन्छ यहाँ ब्राइटनेस यताउता सबै छ म चाहिँ यो चाहिँ फाल्दिन्छु अब यति गरिसकेपछि तपाईले तल चाहिँ यो फर्स्ट स्टेप कम्प्लिट भयो र सेकेन्ड स्टेपमा हामी छौं कन्टिन्यु गर्यो भने थर्ड स्टेपमा आउँछ र तपाईको स्मार्ट ब्लकमा कस्तो देखिन्छ भनेर प्रिभ्यू चाहिँ सुरुमा दिइराछ हैन यहाँ भिडियोमा कस्तो देखिन्छ युट्युबमा भनेर अरु पनि देखाइराछ अरुको भिडियोहरु पनि यहाँ सजेस्ट गरिरा हुन्छ यो चाहिँ लाइभ हो अनलाइनमा हो हैन अनि त्यसपछि फेसबुकमा कस्तो देखिन्छ भनेर पनि यहाँ हेर्न सक्नुहुन्छ र ट्विटरमा कस्तो देखिन्छ भनेर प्रिभ्यू हेर्न सक्नुहुन्छ है फेसबुकमा शेयर गर्ने बेला कस्तो देखिन्छ ट्विटरमा शेयर गर्ने बेला कस्तो देखिन्छ भनेर हेर्न मिल्छ अब युट्युबमा छ अब हामीले चाहिँ यहाँबाट अब सेभ एन्ड पब्लिश भन्ने छ तल स्टेप 3 मा सेभ एन्ड पब्लिश गरौँ अब यहाँनेर एउटा सोध्छ आर यु स्योर वान्ट टु पब्लिश द थम्बनेल भनेर सोध्दैछ अब ओके गर्दियो भने पब्लिश हुन्छ क्यान्सल गर्दियो भने क्यान्सल हुन्छ म ओके गर्दिन्छु एकछिन टाइम लाग्छ पब्लिशिङ थम्बनेल भन्छ तपाईको नेटमा डिपेन्ड हुन्छ यहाँ थम्बनेल सक्सेसफुल्ली पब्लिश भनिसक्यो अब यहाँ चाहिँ अब अपग्रेड गरेर यताउता भन्छ अब यसलाई चाहिँ म क्लोज गरिदिन्छु र यहाँ थम्बनेल आइसकेछ र यहाँ चाहिँ हाम्रो पुरानो थम्बनेल देखाछ अब यसलाई एकछिन यसो क्लिक गर्दियो भने यो थम्बनेल आउँछ यहाँनेर आइसकेछ थम्बनेल अनि यसलाई तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ यसरी डाउनलोड गरेर यो पुरानो थम्बनेल देखाइराछ अहिलेको थम्बनेल सिलेक्ट भइसकेछ अब यहाँ पब्लिश सेभ हुनु पर्ने हो तर किन सेभ भएन यहाँ सेभ अप्सन भयो देखाइराछ हैन मैले एउटा चीज चेन्ज गरिदिन्छु एक पटक यसलाई चाहिँ अनलिस्टेड गरेर डन गरिदिन्छु त्यसपछि पब्लिक गरेर फेरि डन गरिदिन्छु र सेभ अप्सन पनि दिन्छ यहाँ चेन्ज गर्ने सेभ अप्सन दिएन हैन भने सेभ हुनु पर्ने हो हैन अब हेरौं यता ब्याक गरेर हेरौं र कन्टेन्टमा यहाँ आइसकेछ तपाईहरुले हेर्न सक्नुहुन्छ अब यो भिडियोलाई युट्युबमा हेरौं अब युट्युबमा त अहिले त यहाँ त देखिन्न अब यसमा गएपछि च्यानलमा गएपछि हेर्न सकिन्छ अलि तल भिडियोसमा हेरौं मेरो अरु ब्लगहरु यहाँ आइसकेछ यसरी तपाईहरुले फ्रेमबाटै गजबको तपाईहरुको पोस्टर फ्रेम अथवा थम्बनेल बनाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ ट्युब बडी चाहिँ चाहिन्छ ट्युब बडी नहुँदासम्म हुँदैन ट्युब बडीको यहाँबाट छ यो फ्रीमा पनि पाइन्छ हामीले किन्न पनि पाइन्छ र यसले चाहिँ तपाईलाई चाहिँ ट्याग पनि सजेस्ट गरिरा हुन्छ जस्तै अघिकै भिडियोमा हेरौं यही भिडियोमा म एडिटमा जान्छु र चाहिँ यहाँ तपाईलाई टाइटल ट्याग सबै यहाँ च्याप्टरहरु एड गरेर भनिराछ क्रिएट थम्बनेल अनि अलि तल चाहिँ र्याङ्किङ देखाइराछ ट्याग मेरो भिडियोमा खासै र्याङ्किङ छैन र तपाईलाई चाहिँ धेरै चाहिँ दिन्छ यो 17 वटा मध्ये चाहिँ हामीलाई चाहिँ फ्रीमा चलाउने भएर यहाँ 3 वटा चाहिँ ट्यागहरु आफै सजेस्ट गरिरा हुन्छ टाइटल पनि सजेस्ट गर्छ यो सबै गर्न मिल्छ यदि यो चाहिँ ट्युब बडीले हो यहाँ यसरी क्लिक गर्नुभयो भने यहाँ अरु अप्सनहरु पनि देखाइरा हुन्छ र युट्युबरको लागि निशुल्क प्रयोग गर्ने एउटा बिट आइक्यू एउटा चाहिँ ट्युब बडी छ म यहाँ ट्युब बडीबाट यति धेरै अप्सनहरु छ तपाईले युज गर्न सक्नुहुन्छ यसरी छुट्टै फोटोशप चलाउन जान्नुहुन्न भने पनि तपाईले यसरी भिडियोको पोस्टर फ्रेम अथवा थम्बनेल तपाईले उबाटै बनाउन सक्नुहुन्छ जस्ट एउटा एक्सटेन्सन युज गरेर त्योबाट गर्न सक्नुहुन्छ आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु हस्त नमस्ते